नमस्कार मेरो फेसबुकमा रहनुहुने स्वदेश विदेशमा बस्नुभएका सबै नेपालीले थोरै समय झिकेर यो लाइभ हेरिदिनु होला आज थोरै तर अत्यन्तै महत्त्वपूर्ण विषयमा म कुराकानी गर्नेछु त्योभन्दा सुरुमा चाहिँ मेरो स्वास्थ्य अवस्थाको बारेमा धेरैले सोध्नुभएको थियो आठ दस दिन अगाडि करिब सात आठ दिन अगाडि चाहिँ मेरो बाइक एक्सिडेन्ट भएको थियो जहाँ चाहिँ धेरैजनाले भाइ अहिले कस्तो छ भन्नुभएको थियो म दुई दिन चाहिँ अति नै बिजोको अवस्थामा भएँ शरीरमा यहाँ यहाँको यहाँ यति नै घाउ भएको छ र यहाँले घाउ भएको थियो र यहाँतिर हल्का घाउ भएको थियो पछाडिपट्टि यहाँ घाउ भएको थियो थी। अहिले ठिक छ अब भित्री दुखाइ छैन अब बाहिरको हो यो घाउ त बिस्तारै निको हुन्छ तर दुई दिन रेस्ट गरिसकेपछि अत्यन्तै पवित्र र अत्यन्तै आवश्यकताको ठाउँमा चाहिँ म काठमाडौँ छोडेर पूर्व आएको थिएँ किनभने यहाँ अति धेरै नेपालीलाई अति ठुलो रकम र अति धेरै आवश्यकताको राहत वितरण हुँदैछ जहाँ हामी काठमाडौँबाट आएका छौँ जसमा इन्द्रेणी कृष्ण कृष्णकणेल दादा पनि आउनुभएको छ हाम्रो देशको सबैको मनमा बस्न सफल दिलीप रामाजी दादा आउनुभएको छ तातो खबर टिम यो पवित्र काममा म बिमारीबाट उठेर यहाँसम्म आउन सक्ने भएँ किनभने यहाँ धेरैजनालाई राहत वितरण हुँदैछ यो पवित्र काममा सबै नेपालीले सपोर्ट गरिदिनु होला र जुन सपोर्ट भने अमेरिकामा रहनुभएको अत्यन्तै ठुलो मन हुनुभएका नेपालीहरू जसमा चाहिँ दिल्ली सर उहाँहरूको धेरैजना टिम हुनुहुन्छ दिल्ली अधिकारी उहाँहरूको धेरै उहाँहरूको म अलिकति मेरो कल आयो एकैछिन म गर्दछु म लाइभमा छु है सबैलाई म अनुरोध गर्दछु कतिलाई जानकार नहुनसक्छ लाइभ गरिराखेको बेला पनि कल गरिदिनुहुन्छ मेरो बिन्ती छ एकछिन नगरिदिनु होला र म यो पूर्वमा यो राहत वितरणको बारेमा एकछिन जोड्छु र त्योभन्दा पहिले चाहिँ म यहाँ आउँ आएकै दिन एउटा यस्तो दुःखद घटना घट्यो नि जुन नेपालमा होइन संसारमा पनि यस्तो घटना नघट्ला म उहाँहरूको परिवारमा गएँ जुन एकजना आमालाई छोराले मारेर आफै उसले आत्महत्या गर्यो जुन आत्महत्या गरेको भिडियो चाहिँ यहाँहरूले फेसबुक अथि हेर्नु पनि भयो होला आफै घाँटी रेटी रेटी उक्त ठाउँमा म गएँ त्यहाँको अवस्था बुझेँ र त्यहाँको अवस्थालाई मैले तात त भिडियो बनाएँ र अति बिजोग चाहिँ मलाई के लाग्यो भने देशमा एउटा सानो कलले गर्दाखेरि लाइभै रोक्नुपर्ने हुन्छ प्लिज जो जो हुनुहुन्छ प्लिज अहिले कल नगरिदिनु होला र यहाँहरूले धेरैले मलाई त समस्या यहीँ लिएर छ एकदमै गाह्रो धेरै कल आउँछ मायाले कल गर्नुभएको हो तर इन्टरभ्यू लिइराखेको बेलामा यस्तो यस्तो बेलामा कल गरिदिनु भयो भने ला भाइले कलै उठाएन के गरौँ कसो गरौँ भन्नुहुन्छ तर कहिले कहाँ हेर्नु न यसरी बाध्य भएर कल काट्न पुग्छु र ए भाग्यले त हाम्रो कलै उठाउँदैन कहाँ उठाउँछ भनेर कति धेरैले भन्नुहुन्न कोही कोहीले भन्नुहुन्छ र म एकदमै अनुरोध गर्दछु म्यासेज गरिदिनु होला म बरु नसुतेर कमै समय सुतेर भए पनि तपाईँहरूको म्यासेज हेर्ने कोसिस गर्छु र स्वास्थ्य अवस्थाको बारेमा बुझ्नुभएको थियो यो बाहिरको घाउ छ यो चाँडै सन्चो हुन्छ म प्रसङ्ग जोडिरहेको थिएँ बेलबारीमा आमालाई इटाले हानेर म अलिकति त्यो स्टोरीलाई जोड्छु ल एकदमै धेरै सेयर गरेर सबैसम्म पुर्याइदिनु होला एक त पूर्वबाट के हुँदैछ त के आउँदैछ त तातो ता खबरमा हाम्रो यो पवित्र कामको लागि आएको छौँ जसमा एक ठाउँमा भएको दुःखद कुरा जुन चाहिँ एउटा तिस बत्तिस वर्ष हुर्काएको छोरो जुन छोरोलाई यति हुर्काएर आमाको मन आमाको अगाडि सन्तान जति ठुकै ठुलो भए पनि सानै हुन्छ बिचरा आमाले खाना पस्किएर आमाले चाहिँ बोटुकामा खानु भएछ खाइसकेर छोरालाई पनि थालमा पस्किएर त्यो दिन चाहिँ मासु पकाएर छोरालाई खुवाउँदा छोरोले इटाले हानेर आमालाई यस्तो नमिठोसँगले उहाँको निधन भयो आमाको हत्या भयो आफूले जन्म दिएको छोराबाट र उक्त छोरा, छोरा त्यहाँबाट भागेर केही सय मिटर पर्तेर अर्काको घरमा गएर जहाँ किचनबाट चक्कु झिकेर आफ्नै घाँटी रेटेर उहाँले यति नमिरो यस्तो बिजोग भिडियोहरू पनि आयो त्यहाँ वरिपरि धेरैले खिच्नु भएछ उहाँलाई बचाउने कोसिस गर्नुभएछ प्रयास गर्दा गर्दै पनि एकदमै क्षमाप्रार्थी छु है हेर्नु न कल आएको आइसक म हजुरहरूलाई म एकचोटि थोरै समय म क्षमाप्रार्थी छु एकदमै सक्दो सेयर गरिदिनु होला यो भिडियो हेर्नुभएको छ भने यसको रियल स्टोरी तपाईँहरूले तातो खबरमा एकचोटि गएर हेरिदिनु होला त्यहाँको अवस्थालाई बिचरा उहाँ यति निम्न स्तरको हुनुहुँदो रहेछ उहाँहरूको परिवारको अवस्था यति निम्न रहेछ कि त्यो कात्रो किन्ने समेत अवस्था थिएन भनेर त्यहाँ वरिपरिले भन्नुभयो र सकेको सपोर्ट हामीले पनि गरेका छौँ त्यहाँ स्थानीय धेरै लागि पर्नु भएको छ नहुनु घटना घटिसक्यो तर उहाँहरूको दाँस संस्कारको लागि विदाईको लागि समेत त्यो अवस्था रहेन रहेछ बाँकी एकजना बहिनी अति बिजोग अवस्थामा हुनुहुँदो रहेछ परिवारको अवस्था उहाँहरूको अहिले नै जग्गामा सात दूरमा बनाएको बाँसको घरमा बस्नुभएको पचास वर्षको आमा आफ्नो छोराको कारणले यो संसार छोड्नुभयो छोराले पनि आत्महत्या गरेर जानुभयो उहाँको अलिकति समस्या रहेछ ती सबै कुराहरूलाई मैले तातो खोरमा लिएर आएको छु र यो लाइभ गरिसकेपछि म अन्तिम भिडियो त्यो विषयको भिडियो पनि म जोड्नेछु र स्वास्थ्यको बारेमा धेरैले बुझ्नुभएको थियो स्वास्थ्य अवस्था ठिक छ ठिक भन्नाले अब शरीर दुख्ने त बाइकबाट लडेपछि ठ्याक्कै सिमेन्टमै त्यो बाटोमै बजारिएपछि त दुख्ने त भइहाल्छ तर अस्तिको तुलनामा अहिले कम हुँदै गएको छ अहिले अत्यन्तै धेरै धन्यवाद चाहिँ अमेरिकामा रहनुभएको दिल्ली अधिकारी सर उहाँहरूको टिम हुनुहुन्छ दुई सय पाँचजना हुनुहुन्छ मैले तातो खरमा हेर्नै पर्ने सायदै यति यति धेरैजनालाई एकैचोटि राहत तातो तोखोरमा कहिले पनि भएको थिएन अहिले सात हजारजनालाई हामी राहत वितरण गर्दैछौँ हेर्नु न कल आएर यस्तो गाह्रो छ एक एकैछिन नगरिदिनु भन्दा बिचराहरूले लाइभ हेर्नुभएको छैन होला कल गरिराख्नु भएको छ केही समस्या होला उहाँहरूको पनि एक करोड हाराहारीको चाहिँ राहत वितरण हुँदैछ जुन अति नै थोरै समय तपाईँहरूले तात त खबरमा गएर भोलि पर्सि रेगुलर रूपमा हामीले भिडियोहरू ल्याउनेछौँ त्यो हेरिदिनु होला विशेष गरी अमेरिकामा बस्नु हुने यति ठुलो समस्या पर्दा पनि उहाँहरूले सपोर्ट गर्नुभयो यो नेपालमा अहिले नेपालीमा परेको आपद विपत्तिमा उहाँहरूलाई एकदमै अन्तरात्मादेखि धन्यवाद र म बेलुकाको समय बाहिर आएर चाहिँ लाइभ गरेको छु गर्मी गर्मी छ अहिले झापामा र धेरैले चाहिँ कस्तो भने दिउँसोभरि हामी राहत वितरणमा त्यहाँको बारेमा त्यहाँको अवस्था कति धेरै भेट्नको लागि आउनुहुन्छ उहाँहरूसँग अलिकति सामाजिक दूरी अहिलेको एकदमै समस्या भनेको कोरोना भाइरसको सङ्क्रमण छ अहिले घरबाट बाहिर निस्किन पनि गाह्रो छ तर हामी हामी सेभ भएर हेर्नुहोस् त यति गाह्रो छ अहिलेको अवस्था किनभने कोही रुँदै कराउँदै कल गर्नुहुन्छ उहाँहरूसम्म पर्छ हामीले यो बेलामा अति रिक्स छ एक किसिमले र अर्को किसिमले हामी गएन भने उहाँहरूलाई कतै अप्ठ्यारो पो पर्ला कि उहाँहरूलाई समस्या पो पर्ला कि भनेर हामीले हाम्रो तर्फबाट जाने र सक्ने सपोर्ट गरेका छौँ र कोरोना सङ्क्रमण अझ तीव्र रूपमा नेपालमा बढेको छ आज मात्रै एक सय अठहत्तरजना बढ्यो भनेर मैले थोरै न्युज हेरेको थिएँ दिउँसोभरि म न्युजमा थिइनँ आज किनभने वितरणमा थिएँ जुन हस्तान्तरणमा थिएँ अत्यन्तै धेरैजनालाई आज चौवन्न सयजनालाई चाहिँ राहत वितरण भएको थियो जसमा आज सबैलाई सकिएको छैन भोलि हुन्छ र त्यसका केही स्टोरीहरू केही थोरै फुटेजहरू हामी तात्यमा समावेश गर्नेछौँ यति ठुलो मन गरेर यो लकडाउनको बेलामा एक करोड रुपियाँ सङ्कलन गरेर नेपाल पठाउनु भनेको साँच्चै नै उहाँहरूको रेस्पेक्ट उहाँहरूलाई अति नै अन्तरात्मादेखि हामी एकदमै सम्मान गर्न चाहन्छौँ यो बेलामा उहाँहरूले गरेको सपोर्ट हेर्नुहोस् यो बेलामा एकमुठी चामल दिन पनि गाह्रो छ अझ विदेशमा त अहिले कोरोनाको सङ्क्रमण छ त्यहाँ समस्या छ हामीलाई सपोर्ट गर्ने विभिन्न स रूपमा चाहिँ हामीलाई विगतमा सपोर्ट गर्नुहुने नेपाली पनि अहिले विदेशमा समस्यामा हुनुहुन्छ तर यही बेलामा पनि उहाँहरूले बिस घाँसमा बरु अठार घाँस खाने तर नेपालीमा परेको समस्यालाई हामी सहयोग गर्ने भनेर उहाँहरू लाग्नुभएको छ दिल्ली अधिकारी सर उहाँहरूका धेरैजना समूह हुनुहुन्छ सबैलाई मैले यो लाइभमा नाम भन्न सक्दिनँ तर मैले भिडियोको स्क्रिनमा राख्नेछु ती कुराहरू तातो घरमा आउनेछन् एक करोडभन्दा धेरै राहत भनेको सोच्नुहोस् त कस्तो व्यवस्थित तरिकाले कसरी भएको छ त्यो राहत म ती कुराहरू सबै गर्नेछु र स्वास्थ्य अवस्थाको बारेमा धेरैले सोध्नुभयो एउटा दुःखद कुरा हामीले योचोटि मोटरसाइकल बिना पहिलोचोटि हामी झापा आएका छौँ विभिन्न रूपमा हामी झापा आयौँ तर पहिलोपटक हाम्रो दुःखद कुरा म सडक दुर्घटनामा परेँ र यहाँहरूको कृपाले धेरैले भन्नुभयो स्वास्थ्य अवस्थाको बारेमा बुझ्नुभयो र धन्न केही भएन यी घाउहरू त चाँडै सन्चो हुन्छन् यी दागहरू चाँडै सन्चो हुन्छन् मोटरसाइकल चाहिँ एकदम बिग्रेको छ हामीले अहिले त्यो मोटरसाइकल बनाउन सक्ने अवस्था छैन लकडाउन पछि मात्रै त्यो बनाउन सक्ने अवस्था छ अहिले अहिले भने चाहिँ हामी त्यो गाडी चाहिँ रेन्टमा लिएर आएको छौँ जुन काठमाडौँमा एकजना दाईहरू उहाँहरूलाई त परिचय थिएन तर हामीलाई गाडी चाहियो हामीसँग छैन हाम्रो मोटरसाइकल बिग्रियो भनिसकेपछि चाहिँ उहाँहरूले हामीलाई पूर्व ल्याउने सपोर्ट गरिदिनु भएको छ स्वास्थ्य अवस्थामा अलिकति खराब भएको कारणले हामी अहिले यहाँ धेरै सपोर्टहरू प्रत्येक दिन गरिरहेको छौँ विशेष गरी, गरी यहाँबाट प्रेम सर प्रेम बानिया सरले उहाँहरूले लाग्नुभएको छ यहाँ धेरैजना हुनुहुन्छ हेर्नुहोस् त सात हजारजनालाई राहत वितरण गर्ने भनेको एकजना दुईजना तातेर कहिले पनि हुँदैन यो सपोर्टरहरू यति धेरै हुनुहुन्छ म झापा आउने बित्तिकै हामीलाई सत्तरी हजार केजी चामल चाहिएको थियो मैले यसरी नै यहाँहरूसँग फेसबुकमा ए हजुर चामल चाहियो हामीलाई सत्तरी हजार केजी गोदाममा राखेको चामल होइन मिलमा धान पिसेर झापा र मोरङमै भएका धानलाई चाहिँ हामी वितरण गर्न चाहन्छौँ भारतबाट ल्याएको चामल अन्य ठाउँबाट ल्याएको चामलहरू वितरण गर्दा कुनै बोरामा चाहिँ ड्यामेज भएर बिग्रिएको हुनसक्छ फेरि फलानाले बाँडेको रात चाहिँ यस्तो पऱ्यो भनेर एउटा आयो भने हाम्रो पवित्र काममाथि एकजनालाई पनि त्यस्तो पऱ्यो भने त्यो साँच्चै राहत वितरणमा राम्रो हुँदैन र हामी सही राहत वितरण गर्नुपर्छ भनेर यहीँ भएका धानका चामल हामीले वितरण गर्दैछौँ जसमा पवित्र मन विशेष गरी दिल्ली अधिकारी सरलाई उहाँलाई त म एकदमै अन्तर धन्यवाद भन्न चाहन्छु सबैभन्दा कुरो ठुलो कुरो भनेको यति ठुलो सरी फोन आयो फेरि मेरो यो पर्सनल नम्बर हो यहाँ पनि यति धेरै कल आउँछ अर्को नम्बरमा दिनमा हजार बाह्र सय कल आउँछ अनि भाग्य भाइले फोनै उठाउनु भएन भनेर कतिले भन्नुहुन्छ यो यसको लागि चाहिँ म म्या मेरो फेसबुकमा म्यासेजमा पनि जोडिनु भन्छु मलाई म्यासेज गरिदिनु म्यासेन्जरमा गरिदिनु अब के पो कतिपय बेलामा हामी कल रिसिभ गर्न सक्दैनौँ त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ र म्यासेजहरू पनि लाखौँ म्यासेज छन् जस्तो लाग्छ मलाई यति धेरैले सपोर्ट गर्नुहुन्छ यति धेरैले माया गर्नुहुन्छ यति धेरैको प्रेरणा छ र त हामी विभिन्न ठाउँमा नेपालका साठीभन्दा धेरै जिल्लाहरूमा पुगेका छौँ यहाँहरूको मायाले हो भाग्य नि हो भने म अनुरोध गर्छु मेरो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु है भन्दाखेरि यहाँहरू कति यति महान छ यहाँहरूको दिल तपाईँहरूले सेयर गरेर कहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुर्याइदिनुहुन्छ मैले तिन चार दिन अगाडि नै मात्रै हामीलाई पचपन्न हजार केजी चामल चाहियो हामीसँग पन्ध्र हजार केजी मात्रै चामल छ यो राहत वितरणको लागि चाहिँ यहाँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु है भनेको एक दुई घन्टा नबित्दै हामीलाई पचपन्न हजार केजी चामल पायो धेरै मिलबाट कल आयो हामी धेरै ठाउँमा गयौँ जहाँ राम्रो चामल पाउँछ त्यहीँबाट हामीले लिन्छौँ भन्यौँ अन्तत चामल पाइयो आज त्यही चामल हामीले राहत वितरण आज दिउँसो गरेका छौँ र भोलि केही हुँदैछ र मैले सबैको नाम सङ्कलन गर्न सबैको नाम भन्न सकिनँ किनभने यो लाइभ हो यो एउटा सानो इन्फर्मेसन मात्रै मैले दिनुपर्छ पूर्व के को लागि आएको छु यो विषयलाई लिएर केन्द्रित र स्वास्थ्य अवस्थाको बारेमा धेरैले म्यासेज गर्दा भाइले त मतलबै राखेर म्यासेजको रिप्लाई दिने दिन दिएन भन्नुभएको छ कतिले हामीलाई सहयोग पठाउनु भएको छ उहाँहरूको सहयोग हामीले हस्तान्तरण गर्न सकेका छैनौँ एक त स्वास्थ्य अवस्था अर्को अहिले यहाँको यो काम धेरै पहिलेदेखिको यो योजना हेर्नु कला आएको आइस एकदमै सरी अब यो लाइभ हेरेरै पनि यो मेसेन्जरमा त उहाँले कल गर्नु नगर्नुपर्ने तर एकदमै सरी म्यासेज एकछिन नगरिदिनु होला सेयर गरिदिनु बरु आफ्ना तपाईँसँग यो लाइभ तपाईँको फेसबुकमा भएको अग्रज आफन्त इष्टमित्र दाजुभाइ जो जो हुनुहुन्छ मेची महाकाली स्वदेश विदेश उहाँहरूले पनि यो लाइभलाई हेरिदिनुहुन्छ सेयर गरिदिनु होला ग्रुप चलाउनुहुन्छ अनि ग्रुप सेयर गरिदिनु होला र पूर्वमा यो एउटा म जुन घटनाबाट म अस्तिको दिन उहाँ पुगेको थिएँ जुन आमाको हत्या गरेर आफूले आत्महत्या गरेको यो दुःखद कुरा यो संसारमा सायदै नहोस् एकैछिन है एकदम सरी हेर्नु न फोन फोन आयो भयो आमालाई हत्या गरेर आफूले आत्महत्या गर्नु त्यही पनि कस्तो दर्दानाक तरिकाले यो यो व्यक्त गर्न सकिँदैन यो समवेदनालाई पनि हामी व्यक्त गर्न सकिँदैनौँ जो मृत आमा जो हत्यारै गरेर हत्यै गरेर आमाको लाई आमालाई हत्या गरेर आफू आत्महत्या हत्या गर्ने दुवैजनाको आत्माले शान्ति पाओस् हार्दिक श्रद्धाञ्जली त्यही भन्न चाहन्छु स्वास्थ्य लाभको कामना गर्नुहुने सबै सबैमा म अहिले ठिक छु सबैलाई तपाईँ आफ्नो साथीभाइसँग कुरा गर्नुभयो भने के छ कस्तो छ भनेर कसैले सोध्नुभयो भने यो बारेमा तपाईँले भनिदिनु होला भाइलाई अहिले ठिक भएछ बाहिर अब यो घाउहरू त घाउ हो आजको भोलि जाँदैन दाग हो आजको भोलि हट्दैन तर बिस्तारै यो यो हात जस्तै बन्छ किनभने यो बाहिरी हो यो घाउ मान्छेको यो मलाई छिटै निको हुन्छु भन्ने आशा छ र त्यही भन्न चाहन्छु पूर्वबाट भिडियो आउँदैछन् तातो खबरमा हेरिदिनु होला केही भिडियो तपाईँले हेर्नुहोला अहिले पनि नै हेर्नु होला मेरो फेसबुकमा पनि जोडिनु होला र मैले पेज पनि म यो पछाडि सानो लाइभ पेजमा पनि गर्दैछु भागिने उपाने भन्ने पेज पनि मैले खोलेको छु किनभने फेक धेरै भएपछि बाध्य भएँ म पेज चलाउँदिन थिएँ तर पेज चलाउन के कारणले बाध्य भएँ भने धेरैले झुक्क्याउनु भयो फेक एकदमै सरी है हेर्नु न कलाको आइ छ त्यस कारणले म पेजमा पनि थोरै लाइभ आउँछु सबै एकदमै केयर गर्नुहोला कोरोनाको सङ्क्रमण छ मेरो त अनुरोध छ यहाँहरूलाई हामीभन्दा यहाँहरू धेरै बुझ्ने हुनुहुन्छ किनभने हामीलाई त अहिले कोही आएर छेउमा आएर फोटो खिच्छु भन्नुहुन्छ भने अलिक पर जान भन्छौँ किनभने कति धेरै ठाउँमा हिँड्छौँ है छैन कोरोना त जहाँसम्म लाग्छ किनकि असर त हुन्थ्यो तर सुरक्षित साथ हिँडेका छौँ सेनिटाइजरहरू प्रयोग गरेका छौँ प्रयोग गर्नुपर्ने सेवा त गरेका छौँ तर पनि डर चाहिँ अति डर मर्दो छ बढ्दो डरमा छ कोरोना एकदमै एकदमै बिजोग छ एकदमै धेरै केयर होला हजुरहरू सबैलाई म अनुरोध गर्न चाहन्छु अहिले भने म मोरङमा छु र चाँडै काठमाडौँ ब्याग पनि हुने कोसिस गर्दैछु परिवारसँगको भेटघाट पनि भएको छैन अब परिवारसँग भेटघाट पनि गर्नुपर्नेछ बिजुक छ अवस्था महामारी छ कोरोनाको सबै चिजहरूबाट हामी भुलेर यो बेलामा सेवा गर्ने हो एकले अर्कोलाई सपोर्ट गर्ने हो समस्यामा सेवा गर्ने पनि एउटा अवसर हो तपाईँको छेउछाउमा कोही गाह्रो साह्रो अप्ठ्यारोमा हुनुहुन्छ भने मेरो अनुरोध छ थोरै तपाईँसँग जति छ त्यति सहयोग गरिदिनुभयो भने यो सेवा सायदै तपाईँले जीवनमा गरेको सेवामध्येको सबैभन्दा ठुलो हुनेछ यो यो पुण्य काम हो तपाईँले मन्दिर हो जे तपाईँ कुन भगवान् मान्नुहुन्छ कसलाई पूजा गर्नुहुन्छ त्योभन्दा महान काम हो अहिलेको अवस्थामा दुःख परेका नेपालीलाई सेवा गर्नु र अमेरिकामा रहनुभएका सम्पूर्ण संसारभर रहनुभएका सम्पूर्ण जो हाम्रो यो पवित्र काम यो नेपालमा परेको लकडाउन र नेपालीमा परेको असर विशेष गरी पथ्रीमा रहेको सनीसरी क्याम्प र झापामा रहेको बेलडाङ्गी क्याम्पमा रहेका सात हजारभन्दा धेरैलाई सपोर्ट गरिदिउने सबै यहाँहरूलाई अन्तर्त्मादेखि धन्यवाद म यो लाइभबाट बिदा हुन्छु मेरो फेसबुकमा तपाईँले रिक्वेस्ट पठाएर जोडिनु होला फेरि रिक्वेस्ट पठाएर भाग्य भाइले चाहिँ एसेप्ट गरेन भन्नुहुन्छ होला कतिले पाँच हजारभन्दा धेरै चाहिँ फेसबुकबाट एक्सेप्ट गर्न मिल्दैन तर यहाँहरू मसँग फलो भएर जोडिनु भयो भने हामी एउटा परिवार जस्तै हुन्छौँ मेरो पोस्ट भएका कुराहरू नेपालमा भएका न्युजहरू तपाईँले सजिलै देख्न सक्नुहुनेछ कसैले सेयर गरेर पुग्नुभन्दा पनि सुरुमै तपाईँले देख्नु भनेको सबैभन्दा राम्रो हुन्छ त्यस फलो गरेर जोडिनु होला सक्दो सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु समस्या सबैतिर छ सीमा विवाद छ पश्चिममा पश्चिमको अवस्था अति बिजोग छ रुकुम झाझरकोटको अवस्थालाई लिएर कति बोल्ने अब त्यहाँको अवस्था नहुनु घटना भइसक्यो अब यस्ता घटना नहोस् भनेर हामी सचेत गराएका भिडियोहरू पनि छन् ती भिडियोहरू पनि हेरिदिनु होला अत्यन्तै दुःख छु र यो लकडाउनको बेलामा परेका आपद विपदमा हामीले सकेको सपोर्ट गर्नेछौँ म लाइभबाट बिदा हुन्छु एकदमै थ्याङ्क यू सो मच हेरिदिनु हुनेलाई सेयर गर्न छुट्नु भएको छ अनि अन्तिममा सेयर गर्नुहोला अनिल मिरा सेणाई दादाले पनि धेरै म्यासेज गर्नुभएको छ उहाँको अवस्थाको बारेमा हामीले एउटा भिडियो बनाएको थियौँ जो युकेमा रहनुभएको दादा कोरोना सङ्क्रमित परिवार हुनुहुन्थ्यो उहाँहरू तिन चारजनामा कोरोना सङ्क्रमण थियो उहाँहरू अहिले रिकभर भएर उहाँहरू काम सुरु गरिसक्नु भएको छ यसरी हामीले यो रोग लागे पनि चौध सय जति नेपालीलाई सङ्क्रमण भइसकेको छ यो रोगलाई जितेर हामी नयाँ जीवन पाउँछौँ भनेर एकदम एकदमै ठुलो कन्फिडेन्स चाहिँ बनाउनुपर्छ किनभने हरेक रोगलाई जित्नको लागि मनोबल घटाउनु भन्दा पनि हामी यो रोगलाई जित्छौँ हामी सेभ हुन्छौँ भनेर चाहिँ सबै एकदमै बस्न जरुरी छ एकदमै धेरै सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु त्यही भन्न चाहन्छु पेज भेरिफाई गर्नु न नभन्नुभएको छ अब प्रोसेस गर्नुपऱ्यो किनभने भेरिफाई नगरीकन त गाह्रो भयो किनभने फेकले एकजना फेक, एक फेक भयो भने स्वयंलाई झुक्क्याउन खोज्ने त्यसरी म बिच बिचमा यसरी फेसबुक लाइभ आउनुको कारण चाहिँ यो पनि हो कि यो चाहिँ भाग्य नै उपापाने कि फेसबुक आइडी हो है भनेर त्यस कारण सबैलाई जोडिदिन म अनुरोध गर्दछु अहिले भाग्य नै उपाने भनेर सर्च गरौँ भने तिस चालिसवटा आइडीहरू छन् म के भन्नु त्यो चालिसजना जसले फेक खोल्नु भएको छ उहाँले हजारौँ लाखौँलाई झुक्क्याउन खोज्नुहुन्छ प्लिज तपाईँहरू एक दुईजनाको का का कारणले गर्दा अरूलाई नझुक्क्याउनु होला झुक्क्याउनु पनि एउटा अपराध हो है यो पवित्र काममा उहाँहरूले हामीसँग जोडिनु हुनेहरूको मन चाहिँ नदुखाइदिनु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू सो मच सबैलाई सक्दो सेयर गरिदिनु होला भने यस्तो तरिकाले अहिले अलिक स्वास्थ्यको कारणले गर्दा यहाँ बोल्न सकिनँ होला एकदमै सरी त्यही भन्न चाहन्छु र बाई बाई है त सबैलाई